नमस्कार साथीहरु, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले फेरि पनि BBS फर्स्ट इयर स्ट्याटिस्टिक्स 2076 को क्वेशन नम्बर 15 लिएर आएको छु र 1 देखि 14 सम्म गरिसकेको छु र 1 देखि 14 सम्म हेर्नका लागि यहाँ आई बटनमा हेर्नु होला। र आज क्वेशन नम्बर 15 यस प्रकार रहेको छ। टु सैंपल each of size 10 of ages of students of BBS program and MBS program of Tribhuvan University are described below. Age of student of BBS in year, age of student of MBS in year भनेको BBS पढ्ने स्टुडेन्टहरुको एज दिएको छ र MBS पढ्ने स्टुडेन्टहरुको एज दिएको छ र निकाल्न भनेको छ if homogeneity in age of class is a positive factor in teaching and learning process, which of the two group will be easier to teach? र सोधेको छ यदि homogeneity in age of class is a positive factor in teaching and learning process, which of the two group will be easier to teach? यो होमोजेनिटी भनेको एकरूपता हो र यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले BBS मा पढ्ने स्टुडेन्टहरुको एजको मीन निकाल्न पर्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्छ र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्छ। र MBS के स्टुडेन्टहरुको एजको हामीले मीन निकाल्न पर्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्छ र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्छ। अनि BBS या MBS मध्ये जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ त्यही ग्रुपहरुलाई हामीले पढाउन सजिलो हुन्छ। सो यसमा हामीले चाहिँ के गर्छौं त भन्दाखेरि दुईटैको BBS र MBS को कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौं र जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ त्यसैलाई पढाउन सजिलो हुन्छ भन्छौं। सो र अब हामी सोलुसन तिर जान्छौं। Here we are interested to find out between the two BBS program and MBS program which is easier to teach. To find out the conclusion, we have to find out the coefficient of variation for each program and compare it. मैले अघि नै भनिसके हामीले दुईटै प्रोग्राममा पढ्ने स्टुडेन्टहरुको एजको तपाईको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौं र कम्पेयर गर्छौं। त्यही लेखिएको छ। तर अब डाटातिर जान्छौं। यसमा हामीले के गरिन्छ त भन्दाखेरि मीन निकाल्नलाई मीनको फर्मुला त तपाईलाई सबैलाई थाहा छ। x बार भनेको समेसन x by n हो। स्ट्यान्डर्ड डेभिएसन भनेको अंडर रूट समेसन x स्क्वायर by n माइनस समेसन x by n को स्क्वायर हो। सो यसमा हामीले के गरियो भने BBS प्रोग्रामको यो स्टुडेन्टहरुको एजलाई हामीले x मान्यो र MBS प्रोग्राममा पढ्ने स्टुडेन्टहरुको एजलाई y मान्यो। सो अनि y थियो अनि y स्क्वायर गरियो। सो BBS प्रोग्रामको एज यो तपाईको x भयो 24 30 28 यो सबै दिएको छ र समेसन x गर्दाखेरि 258 आयो र x स्क्वायर गरियो भनेको 24 को स्क्वायर गरियो 576, 30 को स्क्वायर गरियो 900, 28 को स्क्वायर गरियो 784, 23 को स्क्वायर गरियो 529, 25 को स्क्वायर गरियो 625, 22 को स्क्वायर गरियो 484, 26 को स्क्वायर गरियो 676, 27 स्क्वायर गरियो 729, 28 को स्क्वायर गरियो 784, 25 र 25 को स्क्वायर गरियो 625 र सबै जोडियो समेसन x स्क्वायर यसरी आयो 6712। त्यसैगरी y छ अनि यहाँ y स्क्वायर हुन्छ र 26 को स्क्वायर गरियो 676, 33 को स्क्वायर गरियो 1089, 29 को स्क्वायर गरियो 841, 28 को स्क्वायर गरियो 784, 27 को स्क्वायर गरियो 729, 29 को स्क्वायर गरियो 841, 33 स्क्वायर गरियो 1089, 34 को स्क्वायर गरियो 1156, 27 को स्क्वायर गरियो 729, 28 को स्क्वायर गरियो 784 र समेसन y स्क्वायर गर्दाखेरि आयो तपाईको 8718। अब हामीले मीन निकाल्ने हो। मीन BBS को लागि हैन, BBS प्रोग्राममा पढ्ने स्टुडेन्टहरुको लागि we know that mean x bar भनेको समेसन x by n हो। समेसन x भनेको 258 दिएको छ र n भनेको 10। कसरी भन्दाखेरि हाम्रो यो 10 वटा स्टुडेन्टहरुको इयर दिएको छ। सो n भनेको 10 भयो र गर्दाखेरि मीन x बार भनेको 25.8 आयो। त्यसैगरी अब हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। स्ट्यान्डर्ड डेभिएसन भनेको अंडर रूट समेसन x स्क्वायर by n माइनस समेसन x by n को होल स्क्वायर र समेसन x स्क्वायर भनेको तपाईको यहाँ दिएको छ 6712, n भनेको 10, मीन x बार भनेको समेसन x by n हो। यो भनेको तपाईको आइसकेको छ 25.8। सो यहाँ राखियो 25.8 को होल स्क्वायर भयो। यहाँ 6712 लाई 10 ले भाग गर्दा 671.2 आयो। 25.8 को होल स्क्वायर गर्दा 665.64 र अंडर रूट यो घटाउँदाखेरि आयो अंडर रूट 5.56 र
अन्डर रुट 5.56 गरेर आयो 2.357965 र मिन पनि आयो स्ट्यान्डर्ड डेभिएसन पनि आयो। अब हामीले निकाल्छौँ कोएफिसिएन्ट अफ भेरिएसन। सो देयरफोर कोएफिसिएन्ट अफ भेरिएसन इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100%। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु रहेको छ 2.357965 र मिनको 25.8 इन्टु 100%। र यसले गर्दाखेरि आयो तपाईँको 9.139399%। कोएफिसिएन्ट अफ भेरिएसन पनि आयो। र अब हामी निकाल्छौँ एमबीएस प्रोग्रामको मिन स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन। फर एमबीएस प्रोग्राम यु नो दैट मिन y bar इज इक्वल टु समेसन y बाई n। समेसन y भ्यालु दिएको छ 294 र n को भ्यालु 10 दिएको छ। भ्यालु आयो तपाईँको 29.4। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन थाहै छ तपाईँहरूलाई फर्मुला अन्डर रुट समेसन y स्क्वायर बाई n माइनस समेसन y बाई n को होल स्क्वायर। किनभने एमबीएस प्रोग्रामको स्टुडेन्टहरूको एजलाई हामीले y मानेका छौँ। सो समेसन y स्क्वायर भनेको हाम्रो दिएकै छ 8718 र n भनेको 10 र समेसन y बाई n भनेको 29.4 जुन हामीले निकालिसकेका छौँ है 29.4 र 8718 लाई 10 ले डिभाइड गर्दा तपाईको 871.8 आयो र माइनस 29.4 को स्क्वायर गर्दा 864.36 आयो र यसरी गर्दाखेरि तपाईको आयो अन्डर रुट 7.44 र भ्यालु आयो 2.727636। अब हामीले चाहिँ के निकाल्ने हो त भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने हो। सो देयरफोर कोएफिसिएन्ट अफ भेरिएसन इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100% र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु तपाईको यहाँ रहेको छ 2.727636 र मिनको भ्यालु तपाईको 29.4 इन्टु 100% गर्दाखेरि तपाईको आयो 9.277673। र अब यहाँ हेर्नुस् कोएफिसिएन्ट अफ भेरिएसन बीबीएस प्रोग्रामको हेर्नुस् हैन र कोएफिसिएन्ट अफ भेरिएसन बीबीएस प्रोग्रामको हेर्नुस् कुन चाहिँ थोरै छ। सो यसरी यहाँ हेर्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन बीबीएस प्रोग्रामको थोरै छ। त्यही भएर यो प्रोग्राममा पढाउनको लागि तपाईको सजिलो हुन्छ। हामी त्यही लेख्छौँ। कन्क्लुजन अन comparing CV for both program, we see that the CV for MBS program is greater than the CV for BBS program. So there is less variation in age of student of BBS program. Hence it is easier to teach in BBS program. के भनेको छ भने यसरी दुईटै CV कम्प्यारिजन गर्दाखेरि हामीले के हेर्यौं भने MBS प्रोग्रामको CV धेरै देखिएको छ। So there is less variation in age of student of BBS program. Hence it is easier to teach in BBS program. So जुनको CV थोरै हुन्छ त्यसैलाई पढाउन हामीले सजिलो हुन्छ होमोजेनिटीको हामी केसमा। So यही नै आन्सर रहेको छ। So thank you for watching this video and if you are new in this channel please subscribe the channel.